यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सत्ता साझेदार दल सहभागी उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकमा गठबन्धनको सहकार्यलाई थप सुदृढ़ बनाउने समझदारी। रेडियो र शान्ति नाराका साथ आज 12औं विश्व रेडियो दिवस मनाइँदै रेडियोको सबलीकरणमा संचार तथा सूचना प्रविधि मन्त्रीको जोड़। र टर्की र सिरियामा गत सोमबार गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या 34,000 नाघ्यो। अब समाचार विस्तारमा। सत्ता साझेदार दल सहभागी उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकले सरकारका काम कार्यवाहीको समीक्षा गर्दै गठबन्धनको सहकार्यलाई निरन्तरता दिने समझदारी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको संयन्त्रको बैठकमा सहकार्यलाई थप मजबूत बनाउँदै छलफललाई निरन्तरता दिने सहमति भएको हो। बैठकपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारका काम कार्यवाहीको समीक्षा गर्दै गठबन्धनको सहकार्यलाई निरन्तरता दिने समझदारी भएको जानकारी दिनुभयो। हरेक वर्ष फेब्रुअरी 13 का दिन मनाइने रेडियो दिवसको यस वर्षको नारा रेडियो र शान्ति रहेको छ। विश्वभरि नै द्वन्द्व न्यूनीकरण र शान्ति निर्माणका लागि स्वतन्त्र रेडियोलाई महत्वपूर्ण खम्बाका रूपमा मान्ने गरिन्छ। सन् 2011 मा युनेस्कोले विश्व समुदायका लागि निरन्तर रूपमा प्रभावकारी संचारको माध्यमका रूपमा कम खर्चमा सशक्त ढंगले दिएको योगदान स्वरूप सम्पूर्ण रेडियो कर्मी र श्रोताहरूको सम्मानमा आजको दिनलाई विश्व रेडियो दिवसका रूपमा मनाउने घोषणा गरिएको हो। यस वर्ष मनाइने रेडियो दिवसको मुख्य उद्देश्य रेडियोको महत्वका बारेमा सम्पूर्ण श्रोता र संचार माध्यम बीच चेतना जगाउनु र रेडियो प्रसारणको माध्यमबाट सरकारमा जनताको पहुँच बढ़ाउन नीति निर्माताहरूलाई घचघच्याउनु रहेको छ। यसैबीच विश्व रेडियो दिवसका अवसरमा शुभकामना सन्देश दिनुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूर दराजमा पुग्ने सहज माध्यम नै रेडियो भएकाले थप विकास हुन आवश्यक रहेको बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनु भएकी मन्त्री शर्माले गुणस्तरीय रेडियो कार्यक्रम उत्पादनसँगै थप विश्वसनीय बनाउन सम्बद्ध सबै पक्षको भूमिकाको अपेक्षा सरकारले गरेको बताउनुभयो। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री शर्माले रेडियोहरूको सबलीकरणका लागि सरकार आफ्नो ठाउँबाट जिम्मेवार रहेको बताउनु भएको छ। मन्त्री शर्माले सबै रेडियोलाई गुणस्तरीय र प्रभावकारी बनाउन सम्बन्धित सबैले आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्नुपर्ने बताउनु भएको छ। रेडियो नेपालको अन्तर संवाद कार्यक्रममा कुरा गर्नुहुँदै मन्त्री शर्माले सूचना प्रवाहमा रेडियोको उत्तिकै महत्व रहेकाले रेडियोमा देखिएका समस्या सुधारका लागि सबै सरोकारवालासँग सुझाव समेत माग गर्नुभएको छ। विश्व रेडियो दिवसकै अवसरमा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धि बहादुर केसीले शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले 2007 सालदेखि रेडियो नेपालले लोकतन्त्रको समृद्धि, सूचनामा नागरिकको पहुँच, शिक्षा, स्वास्थ्य लगायतका विविध क्षेत्रलाई संचारसँग जोड्दै आएको बताउनुभयो। यसैबीच विश्व रेडियो दिवसकै अवसरमा युनेस्कोका महानिर्देशक तोपिक जेलेसीले रेडियो नेपालका उपनिर्देशक जनार्दन विष्टसँग कुराकानी गर्नुहुँदै संचार प्रविधिमा जतिसुकै विकास भए तापनि विश्वका करोड़ौं मानिसका लागि रेडियो सूचनाको प्राथमिक माध्यमको रूपमा रहेको बताउनु भएको छ। उहाँले विश्वमा धेरै क्षेत्रका द्वन्द्व निरूपण गर्न रेडियोको अहम भूमिका रहेको उल्लेख गर्नुभयो। सरकारले चालू आर्थिक वर्ष 2079-80 को बजेटको मध्यावधि समीक्षा गर्दै बजेटको आकार घटाएको छ। सरकारले बजेटको आकार 2 खर्ब 44 अर्ब बराबरले घटाएको हो। प्रतिनिधि सभाको बैठकमा हिजो उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालू बजेटको मध्यावधि समीक्षा प्रतिवेदन पेश गर्नुहुँदै बजेटको आकार 14% ले घटाइएको जानकारी दिनुभयो। यसअघिको सरकारले ल्याएको चालू आर्थिक वर्षको बजेट 17 खर्ब 93 अर्ब रूपैयाँ बराबरको रहेकोमा अब बजेटको आकार 15 खर्ब 49 अर्ब 79 करोड़ मात्र भएको छ। यो पहिलाको बजेट भन्दा 2 खर्ब 44 अर्ब रूपैयाँले कम हो। यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्रीका तर्फबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले थारू आयोगको 4थो वार्षिक प्रतिवेदन पेश गर्नुभयो। यसअघि हिजकै बैठकमा सांसदहरूले देशका समसामयिक अवस्थाका बारेमा बोल्नु भएको थियो।
सरकारले आज जनयुद्ध दिवसका रूपमा सार्वजनिक विदा दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले नेपालको राजनैतिक परिवर्तनमा जनयुद्धले पुर्याएको योगदानको कदर गर्दै आज फागुन 1 गते सार्वजनिक विदा दिने गृह मन्त्रालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको जगमा स्थापित अधिकार र उपलब्धि राष्ट्रका साझा सम्पत्ति भएको बताउनु भएको छ। 28औं जनयुद्ध दिवसका अवसरमा शुभकामना दिनुहुँदै उहाँले नेकपा माओवादीले नेतृत्व गरेको भए तापनि जनयुद्ध पहिचान, अधिकार, मुक्ति, न्याय र स्वतन्त्रता चाहने सम्पूर्ण मुक्तिकामी एवं परिवर्तन प्रेमी नेपालीहरूको साझा दिवसका रूपमा रहेको बताउनुभयो। प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी 2 महिनापछि पार्टीमा व्यापक रूपान्तरण गरिने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाडामा पार्टीको बागमती प्रदेशमा कार्यरत केन्द्रीय सदस्य सम्मिलित केन्द्रीय बागमती प्रदेश समन्वय समितिको बैठकमा प्रधानमन्त्रीले पार्टीमा गुणात्मक सुधारको आवश्यकता रहेको बताउनुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कैलालीको गेटामा निर्माणाधीन गेटा मेडिकल कलेजलाई नेपालकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा अघि बढ़ाउने विषयमा छलफल गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले गेटा मेडिकल कलेजको मोडालिटीका बारेमा सुदूरपश्चिम क्षेत्रका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने मन्त्री, सांसद, विशेषज्ञ, नेपाल सरकारका मुख्य सचिव, शिक्षा र स्वास्थ्य मन्त्रालयका सचिवहरूसँग हिजो प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गर्नु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगले आफ्नो 16औं वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिवेदन पेश गर्नु भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। टर्की र सिरियामा गत सोमबार गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या 34,000 नाघेको छ। टर्कीमा गएको 7.8 र 7.6 म्याग्निच्युडको भूकम्पबाट त्यहाँका 10वटा प्रान्तमा अकल्पनीय क्षति भएको छ। संयुक्त राष्ट्र संघले भूकम्पका कारण सिरियामा 53 लाख भन्दा बढ़ी मानिस विस्थापित भएको हुन सक्ने अनुमान गरेको छ। भूकम्पका कारण 1 करोड़ 30 लाख भन्दा बढ़ी मानिस प्रभावित भएको संचार माध्यमहरूले उल्लेख गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सत्ता साझेदार दल सहभागी उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा गठबन्धनको सहकार्यलाई थप सुदृढ़ बनाउने समझदारी। रेडियो र शान्ति नाराका साथ आज 12औं विश्व रेडियो दिवस मनाइँदै रेडियोको सबलीकरणमा संचार तथा सूचना प्रविधि मन्त्रीको जोड़। र टर्की र सिरियामा गत सोमबार गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या 34,000 नाग्यो। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।